जे समस्या छ त्यसलाई समाधान गर्नको लागि हामीले यहाँका सम्पूर्ण कर्मचारी साथीहरुको सहयोगले त्यसलाई छिटो भन्दा छिटो पूरा गर्छौ। हेर्नुस यो मुलिङ पोखरा को सुरुवात पनि हाम्रो पालामा भएको थियो। यो किन ढिलो भयो के कारणले यो तपाईलाई तपाईहरुलाई थाहा छ पहिलाको सरकारहरुबाट के कमी कमजोरी भए या कहाँबाट कमी कमजोरी भयो जसको कारणले काम हुन ढिलो भयो त्यस बारेमा अध्ययन पहिले गर्न दिनुस् र अब चाहिँ काम ढिलाइ हुने छैन अब यति हो मैले विश्वास दिलाउने अहिले फुटबल खण्ड पनि त म अगाडि बढ्न सकेको छैन नि त हैन अहिले म तपाईहरुलाई पटक पटक भनिसकेको छु आज म प्रवेश गरेको छु केही अध्ययन गर्न पाएको छैन यो मन्त्रालयमा छोरेको दिनदेखि म आजै आइरहेको छु त्यसकारणले अध्ययन नगरीकन सबैको जवाफ दिन अहिले अप्ठ्यारो हुन्छ अल्पत्र परिरहेको वर्तमान अवस्थामा यदि अल्पत्र परिरहेको छ भने यसको पनि अध्ययन गरेर कसरी समस्या समाधान गर्ने यहाँका सचिवजीहरू महानिर्देशकहरू सहसचिवजीहरू सम्बन्धित प्रोजेक्ट म्यानेजरहरूसँग छलफल गरिकन मात्रै म जवाफ दिन सक्छु। हामीले सदर के गरेका छौँ भनेदेखि कि अहिले यही तपाईँले भनेको ठ्याक्कै यही कुराहरू हो। पन्ध्र दिनको समय दिएको छु पाँच सदस्य एउटा कार्यदल बनाएर कामहरू किन ढिलाइ भयो यो कामहरू गर्न योजनासहित अब के गर्नुपर्छ त्यसको लागि चाहे त्यो पुल होस् चाहे त्यो सडक होस् चाहे त्यो जुनसुकै सडक होस् चाहे त्यो रिङ रोड होस् चाहे त्यो पोखरा मुगलिङ होस् बुटबल होस् सबैलाई पन्ध्र दिनभित्र प्रतिवेदन दिने गरी एउटा कार्यदल बनाएको छु। त्यस कारणले मैले भने सात दिन होइन अब पन्ध्र दिन पछाडि तपाईँ आउनुहोस् यी सबै कुराका जवाफ तपाईँले पाउनुहुनेछ। पहिले सम्मान्य प्रधानमन्त्रीजीसँग पनि मैले सल्लाह गर्नुपर्छ यहाँका सचिवजी लगायत जति हाम्रा कर्मचारी मित्रहरू छ उहाँहरूसँग पनि बसेर सल्लाह गर्नुपर्छ। राष्ट्र गौरवका योजनाहरू पहिलादेखि पनि सुरु हुँदै आएको छ कति सम्पन्न हुने अन्तिम अवस्थामा छ कतिपय ठाउँमा पैसाको कारणले बजेट नपुगेर हिजोको सरकारको भनौँ न बजेट चाहिँ कटौतीको कारणले पनि काम हुन नसकेको हो। फेरि पनि अब स्थिति के छ देशको आर्थिक स्थिति के छ त्यसअनुसार गर्ने हो। त्यस कारणले मैले तपाईँहरूलाई भने कि यहाँ हाम्रो बजेटको कारणले रुकेको हो कि अन्य कारणले रुकेको हो कि पन्ध्र दिन भित्र प्रतिवेदन दिने गरी आज एउटा हामीले निर्णय गरेका छौँ कार्यदल बनाएका छौँ यहाँ मन्त्रालयको सहसचिवजीको नेतृत्वमा। अब यी सबै कुराका जवाब तपाईँहरूलाई पन्ध्र दिन पछाडि म दिन्छु। धन्यवाद। सम्बन्धित डिभिजनका प्रमुखहरू सडक डिभिजन खास खास जुन हामीले राष्ट्रिय गौरवका योजनाहरू छन् त्यसका इन्चार्ज भनौँ या प्रमुखजीहरू अब यहाँ पत्रकार मित्र नभन्दा पनि हुने भयो यो हाम्रो आन्तरिक कुरा भयो। सबभन्दा पहिले म तपाईँहरूलाई अभिवादन र नमस्कार गर्न चाहन्छु। वास्तवमा म चार वर्ष तिन महिना उपरान्त आज पहिलोचोटि यो मन्त्रालयमा यो फेरि पनि प्रवेश गरिसकेको छु। सचिवजीले धेरै कुराहरू भनिसक्नु भएको छ साउन्ड गइरहेछ नि भनिसक्नु भएको छ। अब अघि पत्रकार मित्रहरूको कुरा पनि तपाईँहरूले सुनिसक्नु भएको छ। हाम्रो योजना अनुसार या अन्य योजनाहरू जो अहिले आउन बाँकी नै छ कतिपय हाम्रो अहिले भनौँ न सम्भाव्यत अध्ययनमै होला कतिपय के होला यसको बारेमा त सबै रिपोर्ट नआइकन भन्नु मिल्दैन अब सबै ब्रिफिङ भइसकेपछि मात्रै म भन्छु। तर एउटा कुरा म के भन्छु भनेदेखि काम त्यति बेला हुन्छ जति बेला तपाईँहरू पहिला दबाबमुक्त प्रेसरमुक्त नभइकन काम हुँदैन। त्यसैले तपाईँहरू एउटा ढुक्क के हुनुहोस् भने तपाईँहरूलाई कुनै पनि प्रकारको प्रेसर गर्ने छैन मबाट मात्र होइन अरू मन्त्रालयबाट वा अन्य कुनै अब तह र तब्काबाट आएछ भने
गर्ने काम छ भने तपाईहरुले गर्दिनु पर्छ कानूनले भ्याएसम्म गर्दिनुस् आफू चाहिँ कानूनी रूपमा अन्य तरिकाले गर्न नसक्ने काम छ भने किन त्यो नगर्नुस् र सोझै भन्दिनुस् कि मलाई अब हाम्रो मन्त्री जीको निर्देशन त्यस्तो छ मैले पनि भन्दाखेरि यदि गलत भनेछु भने देखिन मित्रवत तरिकाले मन्त्री जी यो गलत हो अब यसलाई यसरी गर्दा राम्रो हुन्छ मलाई पनि सल्लाह दिनुस् यो मन्त्रालयमा म छिर्दाखेरि मैले प्राय जे हेरेर गएको थिएँ त्यही नै छ अब यहाँ धेरै मन्त्री जीहरु चेन्ज भयो हुनुभयो होला डीजी साहबहरु चेन्ज हुनुभयो होला सचिव जीहरु अलिकति धेरै त होइन अलिकति चेन्ज हुनुभयो होला त्यसकारणले तपाईले पनि प्राय साथी जो नया बाहेक मलाई चिन्नु भएकै छ मैले पनि तपाईहरुलाई सो फेस हेर्दाखेरि चिनेकै छु मबाट तपाईहरुलाई कुनै पनि प्रकारको प्रेसर हुँदैन तर परिभाषित रूपमा पाएको जिम्मेवारी ठीक छ पैसाको कारणले छ भने तपाई रिमार्क सहित लेख्दिनुस् रिमार्क सहित तपाई लेख्नुस् कि यहाँ पैसा छ छैन मतलब नभएको कारणले काम हुन सकेन बजेट व्यवस्थापन अहिलेको स्थितिमा अब के गर्नु पर्छ मैले भ्यासम्म गर्छु स्वाभाविक छ मैले बुझिया छु देशको स्थिति बुझिया छु आर्थिक स्थिति बुझिया छु अरुको कुरा यहाँ गर्नुपर्ने जरुरी भएन त्यो कारणले अब असारसम्म हामीसँग समय छ असार भन्दा पनि पहिले हामी धेरै कामहरु निर्देशन अनुसार जुन सत्यलाई हामी बन्दै गर्छौं तर त्यो हिसाबमा अब आज मैले धेरै भन्नु पर्दा प्रतिवेदन पनि 15 दिन भित्र दिने गरी एउटा निर्णय आज भएकै छ त्यो त आफ्नो प्रकारले आउँला तर म खासगरी किन सचिव जी लगायत यस मन्त्रालयका सम्पूर्ण सचिव जीहरूलाई भोलि नै एउटा म सरसल्लाहको लागि अब कसरी जाँदा राम्रो हुन्छ किनकि म भोलि देखि आएरै त पहिला कुरा त बुझ्नु पर्यो चार वर्षको ग्याप छ धेरै योजनाहरु मैले नि सुरु गरेको योजनाहरु पूरा भएको छैन जति समय भन्दा त्यो खाली हो सानो सानो होइन ठूला योजनाहरु पनि यही हाल छ त्यसैले म आज धेरै बोल्नु भन्दा पनि एउटै अनुरोध के गर्छु भने परिभाषित रूपमा पाउनु भएको जिम्मेवारी पूरा गर्नुस् मबाट सहयोगको अपेक्षा गर्नुस् सहयोगको अपेक्षा गर्नुस् तपाईहरुले मबाट सहयोग नै पाउनु हुनेछ अब मन्त्रालयको सचिव डीजी सहसचिवहरु कुरा अन्य साथीहरुलाई भन्छु उहाँहरु कुरा सुन्नुस् कुन अन्य सेक्टरबाट कुनै राजनीतिक दलबाट या अरु ठाउँबाट कुरा आउँछ भने म अघि पनि भनिहाले तपाईहरु सोझै तपाई आफ्नो सचिवलाई भन्न सक्नुहुन्छ तपाईहरु एउटा परिवारको सदस्य मन्त्रालयको अहिले म एउटा परिवारकै सदस्यको रूपमा तपाईहरुले पनि हेर्छु त्यसैले उहाँ हुनुहुन्छ उहाँ मार्फत चाहिँ सोझै मलाई भन्दा पनि हुन्छ कुनै उ छैन चेन अफ कमान्ड जो छ तपाईको त्यो मार्फत भन्दा पनि भो फेरि अब उहाँले भनिहाल्नु भो अब कतिपय कामहरु राजनीतिक निर्णयको आभावमा पनि ढिलो भएको हुन सक्छ अब त्यस्ता चाहिँ हुन अब नदिने गरी म प्रयास गर्छु म अघि पनि भने अब बजेटको त अब भोलि पर्सि देखि अब सुरु गर्छु त्यसमा थाहा हुन्छ आजलाई यति हो र तपाईहरुबाट म यो मन्त्रालयमा रहनु जेल सहयोगको अपेक्षा गर्छु सहयोगको अपेक्षा गर्छु तपाईहरुलाई जति सहयोग गर्नुपर्छ त्यो मबाट तपाईहरुले पाउनु हुनेछ तर तपाईहरुले पनि सहयोग भनेको के हो भन्दै जिम्मेवारी पाउनु भएको छ अब यो जानी जानी गर्न काममा ढिलाइ गर्दिने त्यस्तो चाहिँ नहोस् बरु त्यो पूरा गर्नलाई म अघि पनि भने मैले के गर्नुपर्छ पहिला पनि मैले यो मन्त्रालय कुनै पनि काम उहाँ डीजी हुनुहुन्थ्यो कुनै पनि काम मैले रोक्न दिएको थिएन पैसा नहुँदाखेरि पनि सहमति पहिला सहमति लिएर काम सुरु गरेर पैसा चाहिँ व्यवस्था हामी गर्थ्यौ त्यसैले फेरि चाबिल सडक अब तपाईहरुलाई म भनौ चाबिल सडक म
ते बेला सुरू मतलब भनौं न सबै थोक गरेर गएको तीन तीन चोटी टेन्डर गर्दाखेरि दुई दुई चोटी टेन्डर गर्दाखेरि पनि मान्छे हाल्न तयार थिएन अब तपाईहरु कुरा पनि अब क्रमशः सुन्दै जान्छु निर्माण व्यवसायीहरु किन काम ढिलाइ गरे अब बढी त अब कुराहरु म भोलि अब सचिव ज्यू यहाँका विभागीय प्रमुखहरुसँग गर्छु अब जुन जुन विभागीय प्रमुखहरु हुनुहुन्छ डिविजन का प्रमुखहरु हुनुहुन्छ उहाँहरुले तपाई आफ्नो चेन अफ कमान्ड मार्फत चाहिँ मलाई पनि जानकारी हुनु पर्यो कि कहाँ कुन काम के कारणले हुन सकेको छैन पैसाको कारणले हुन सकेको छैन कि निर्माण व्यवसायीको कारणले हुन सकेको छैन कि यी सबै रिपोर्ट 15 दिन भित्रमा 15 दिन त अलिमति बढी भने त्यो त भोलि अब सचिवजी सँग 15 दिन त हाम्रो आन्तरिक रिपोर्टको हो अरु तपाईहरुको त्यस्तो छ भन्ने कि अब आफ्नो सम्बन्धित जुन विधि कार्यविधि छ त्यस मार्फत तपाईहरु आउनुस् मेरो सहयोग पाउनुहुन्छ आजलाई यति हो धन्यवाद